तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पछिल्लो 24 घण्टामा 246 जनाको मृत्यु, 8173 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या बढ्दै गयो। निषेधाज्ञा उल्लङ्घन गर्दै हिँड्ने 6839 जना होल्डिङ सेन्टरमा अब जरिमाना समेत तिराउन सरकारको माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकै दिन 13 अन्तर्राष्ट्रिय उडान। बिहानै लमजुङलाई केन्द्रबिन्दु पारेर आयो शक्तिशाली भूकम्प, 27 घर क्षतिग्रस्त। भूकम्पमा घर भत्केर पुरेकी उमाको यसरी गरियो उद्धार। कोरोनाका कारण रोकिएको एसी र कक्षा 8 परीक्षा बारे आयो ठुलो खबर, कहिलेबाट हुँदैछ परीक्षा पूरा जानकारी। यो के हुँदैछ नेपालमा, दाउन्नेको भिरबाट बस खस्दा 4 जनाको मृत्यु, 48 जना घाइते। प्रधानमन्त्री ओली र प्रचण्डको शक्ति मापन भोलि, कसले मार्ला बाजी। गृहमन्त्री रामबहादुर थापालाई चुनावमा जिताउन प्रधानमन्त्रीले गरे अपिल। गृहमन्त्री थापालाई भोट नहाले माधव नेपाललाई फेरि कारवाही गर्ने प्रधानमन्त्री ओलीको ठाडो चेतावनी। अङ्गेलीमा घाँटी रेटिएको अवस्थामा एक युवतीको सब फेला, कसले गर्यो हत्या। र सशस्त्र प्रहरीको गोली प्रहारबाट पश्चिम नलप्रासीमा एक युवकको मृत्यु, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहे, पछिल्लो 24 घण्टामा 7,999 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार देशभरबाट 7,999 जना निको भएको बताएको छ। यस्तै पिसिआर विधिबाट गरिएको परीक्षणमा पछिल्लो 24 घण्टामा 8,064 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले जानकारी दिएका हुन्। एन्टिजेन बाट गरिएको परीक्षणमा 109 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यसैगरी कोरोना भाइरस संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा 246 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डा जागेश्वर गौतमले विभिन्न जिल्लामा गरी थप 246 जनाको मृत्यु भएको जानकारी गराएका हुन्। पछिल्लो समयमा कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा तीव्र बनेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पश्चिम नवलप्रासीको भारतीय सीमा क्षेत्र सुस्ता गाउँपालिका 5 बनकट्टी टुटहा खोला नजिकै सशस्त्र प्रहरीले चलाएको गोली लागेर 1 जनाको मृत्यु भएको छ। प्रतापपुर गाउँपालिका 6 करिब 22 वर्षीय विनाश राजभर घाइते भएको प्रहरीले जनाएको थियो भने उपचारका क्रममा उनको मृत्यु भएको छ। बुधबार बिहान केही युवाहरू भारततर्फ जान खोजेको र निषेधाज्ञा भएका कारण जान नमिल्ने भन्दै सीमामा खटिएका सशस्त्र प्रहरीले रोकेका थिए। यही कारण ती युवा र सुरक्षाकर्मीबीच विवाद भएको बताइएको छ। विवादपछि अविनाश सहित केही युवाहरूले ड्युटीमै रहेका सशस्त्र प्रहरी नायब निरीक्षक शङ्कर बुढाथोकीलाई आक्रमण गरेकाले हवाई फायर गरेको सशस्त्र प्रहरी बल 26 नम्बर गढ बेलासपुरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक महेश अधिकारीले बताएका छन्। अधिकारीका अनुसार स्थानीय युवाहरूको आक्रमणबाट गर्दा प्रहरी नायब निरीक्षक बुढाथोकीको टाउको र हातमा गम्भीर चोट लागेको छ। अन्य 3 जना घाइते भएका छन्। घटनाबारे अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। घाइते अविनाशको सहित स्मृति अस्पताल चौपतामा लगिएको र त्यहाँ उपचार सम्भव नभएपछि बुटोल रेफर गरिएको थियो। उनको मृत्यु बुटोलमा भएको हो। दर्शकबिन त्यसगरी अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ महानगरपालिकाले कक्षा 8 परीक्षा वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने निर्णय गरेको छ। कोभिड-19 कारण भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भन्दै महानगरपालिकाले बुधबार एक सूचना जारी गरी निजी तथा सामुदायिक स्कुललाई यस्तो जानकारी गराएको हो। कक्षा 8 वार्षिक मूल्याङ्कन पहिलो तथा दोस्रो त्रैमासिक परीक्षाबाट 40% निरन्तर विद्यार्थी मूल्याङ्कन गरी विद्यालयमा राखेको विद्यार्थीका अभिलेखबाट 40% विद्यालय तथा विद्यार्थीको अनुकूल उपयुक्त वैकल्पिक मूल्याङ्कन विधि प्रक्रिया अपनाई 20% मूल्याङ्कन सम्पन्न गरी जेठ 25 गतेसम्ममा महानगरको शिक्षा विभागले वेबसाइटमा मूल्याङ्कन विधि विवरण पेश गर्नुहुन जानकारी गराइन्छ सूचनामा भनिएको छ।
दर्शकबिन अब लागौं अर्को खबरतर्फ। राष्ट्रिय सभा उम्मेद्वार रामबहादुर थापा बादललाई भोट नहाले माधव कुमार नेपाल पक्षलाई पुनः कारवाही गर्न सक्ने चेतावनी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। नेपालले बादललाई भोट नहाल्ने प्रश्न बताइरहेका बेला ओलीले बुधबार एक अपिल जारी गर्दै आधिकारिक उम्मेद्वार बादल भएको भन्दै जिताउन अपिल गरेका हुन्। गत 2077 फागुन 3 गते नेकपा एमाले पुनस्थापना भएपछि हुन गइरहेको यस निर्वाचनको विशेष महत्व छ। यसले हाम्रो पार्टीको सामर्थ्य एकता र अनुशासनलाई त स्थापित गर्ने नै छ। सँगसँगै 2075 जेठ 3 गते एकीकरण भएको तर कतिपय नेताका अवसरवादी एवं विभाजनकारी व्यवहारका कारण भङ्ग नेकपाको विरासत पनि यसै पार्टीले बोक्छ र यो नै वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह हो भन्ने पुष्टि पनि गर्छ। अपिलमा प्रधानमन्त्री ओलीले भनेका छन्, जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा बादल हाम्रो पार्टीमा उम्मेद्वार हुनुहुन्छ। ओलीले लेखेका छन्, उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुर्याउने उनको दावी छ। तसर्थ एक निर्वाचनमा एकताबद्ध भएर आफ्नो पार्टीका उम्मेद्वारलाई विजय बनाउन उनले आग्रह गरेका छन्। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदका लागि निर्वाचन हुँदैछ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज एकै दिन 13 अन्तर्राष्ट्रिय उडान भएका छन्। विभिन्न एयरलाइन्सका उद्धार, चार्टर, मेडिकल र एयर बबल गरी 13 उडान निर्धारण गरिएको विमानस्थल कार्यालयले जनाएको हो। विमानस्थलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज नेपाल वायुसेवा निगम एयरलाइन्सको सबैभन्दा बढी 7 र हिमालय एयरलाइन्सको 4 उडान तालिका रहेको छ। नेपाल एयरलाइन्सले चिनको बेजिङ, सेन्जेनमा समान तथा साउदी अरेबियाका दमाममा 2 उडान र रियादमा 1 उडान भर्ने कार्यतालिका रहेको छ। भारतको नयाँ दिल्लीमा नियमित 1 उडान हुनेछन्। यस्तै हिमालय एयरलाइन्सले चिनको कुनमिङमा 3 र दमाममा 1 उडान गर्नेछ। सिचुवान एयरले छेन्दुबाट कार्गो काठमाडौँ ल्याउँदैछ भने एयर चार्टर सर्भिसको काठमाडौँ दिल्ली उडान भएको छ। मङ्गलबार 11 उडान निर्धारण गरिएको थियो। अन्तर्राष्ट्रियतर्फ हेलिकप्टर कम्पनी तथा एयरलाइन्सका गरी 10 उडान सञ्चालन हुनेछन्। निषेधाज्ञाको जारी अवधिमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उद्धार, चार्टर तथा कार्गो उडान भइरहेका छन्। अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध जेठ 17 गतेसम्म लम्बिएको छ। कोभिड महामारी नियन्त्रणका लागि सरकारले वैशाख 23 गतेदेखि नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथि प्रतिबन्ध लगाएको थियो। आन्तरिक उडान पनि वैशाख 16 गतेदेखि स्थगित भएका छन्। यो बीचमा नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। उक्त सम्झौता अनुरूप सातामा 2 उडान कायम राख्ने गरी उडान सञ्चालन भइरहेका छन्। राजधानी काठमाडौँ उपत्यकाको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्बाउने निर्णय भएको थियो। गत वैशाख 16 गतेदेखि उपत्यकासहित देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तरिकतर्फ 10 हेलिकप्टर कम्पनीसहित 19 वायुसेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रियमा 3 नेपालसहित 20 वायुसेवा प्रदायकले उडान सञ्चालन गरिरहेका छन्। दर्शकबिन अब लागौँ अन्तिम खबरतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नलपरासीको दाउन्नेमा बुधबार बस भिरबाट खस्दा 4 मृत्यु भएको छ। दुर्घटनामा 42 घाइते भएका छन्। काठमाडौँबाट रुकुम जाँदै गरेको NA5K 2713 नम्बरको बस दाउन्ने भिरबाट खस्दा उक्त दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका डिएसपी राजु लामाले बताएका छन्। दुर्घटनामा मृत्यु हुनेहरूमा रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाकी 27 कल्पना पुनको मात्र शनाखत भएको छ। घाइतेमध्ये 35 चिसापानी सामुदायिक अस्पताल बर्दघाटमा उपचार भइरहेको छ भने 7 थप उपचारका लागि प्रादेशिक अस्पताल बुटोल ल्याइएको छ।